दर्शकबिन ओम नमस्कार। जीवन र जगत, संस्कार र संस्कृति, धर्म अनि सेवाको सम्भाग ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललिता सिग्देल। दर्शकबिन, हामी विविध विषयवस्तुमा रहेर यहाँहरूमाझ हामीले ओमकारको स्टुडियोमा विविध विषयहरू लिएर हजुरहरूसँग कुराकानी गर्नका लागि विशिष्ट व्यक्तित्वहरू यहाँ निम्ति आएका हुन्छौँ। यस्तै गरी भागवत वाचक पण्डित श्री उदयनारायण बास्कोटाज्यू आज हामीसँग हुनुहुन्छ। हामीले उहाँसँग हामी वैदिक सनातन धर्मभित्रका कुराहरूमा रहेर उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। दर्शकबिन, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई स्वागत छ। जय राधे श्याम। स्वागत। हजुर, सन्चै हुनुहुन्छ? ठिक छु। केमा व्यस्त हुनुहुन्छ हिजो आज? आजकल विशेष पुराण वाचन अनि नै धर्म सम्वाहक केही न केही एक दुई दिनका प्रवचनहरू यस्तै यस्तैमा आफ्नो समय व्यतीत गरिराखेको छु। गुरुदेव, पुराण अनि भागवतमा अहिले व्यस्त हुनुहुन्छ, यो भागवत भनेको चाहिँ के रहेछ? भागवत चाहिँ व्यासले सत्र पुराण रचिसकेपछि सत्र पुराणको सार संक्षिप्त रूपमा निरूपण गर्नुभएको, जसरी वृक्षहरूको सार भनेको फल, दुधको सार भनेको घिउ, त्यस्तै नदीहरूको सार भनेको समुद्र र शास्त्रको सार भनेको भागवत। हजुर, तपाईँ भागवत वाचन पनि हुनुहुन्छ, धेरै लामो समयदेखि तपाईँले चाहिँ भागवत वाचन गर्दै आइरहनु भएको छ। यो भागवत वाचनले चाहिँ अहिलेसम्म तपाईँले अब वाचन भागवत वाचन श्रवण गरिरहनु भएका हाम्रो भक्तजनहरूले चाहिँ के पाउनुभयो होला, के परिवर्तन आयो होला उहाँहरूको जीवनमा, र यो भागवतले चाहिँ के दिन्छ जस्तो लाग्छ तपाईँलाई, के दिएको छ अहिलेसम्म? होइन, भागवतले सबै कुरो व्यक्तिलाई शास्त्रीय मान्यता अन्तर्गत पनि धर्म, अर्थ, काम, मोक्ष भन्छ। धर्म भनेको व्यक्तिलाई जस्तो भावले स्वीकार गर्न सक्यो त्यही चिज प्राप्ति हुन्छ। जस्तो धर्मको इच्छा राख्ने धर्मानुकाङ्क्षी भक्त सज्जनहरूका लागि धर्म, त्यसै गरी अर्थको इच्छा राख्ने किसिमका भक्त श्रद्धालुजनहरूका लागि अर्थको अवस्था, त्यसै गरी अरू कुनै मेरो कामना यो सिद्ध होस्, यस्तो भइदियोस्, म चाहिँ कतै अब विदेश जान चाहनुलाई म विदेश पुग्न सकौँ, अर्थात् छोराछोरीहरू मेरा योग्य बन्न सकुन्, अर्थात् संस्कारयुक्त बन्न सकुन्, अर्थात् स्वयं गइकन डक्टर, पाइलट, इन्जिनियर आदि गरेका ठुल्ठुला महत्त्वपूर्ण पदमा पुग्न सकुन् भन्ने किसिमको कामनाको इच्छाले भक्ति गर्नेलाई त्यही चिज अनुसार भागवत भगवान्ले प्रदान गर्नुहुन्छ। त त्यसै गरी मोक्ष चाहने, विशेष गरेर मोक्ष चाहने, अर्थात् म यो संसारबाट मुक्त हुन सकौँ र भगवान्को सान्निध्यमा पुग्न सक्यौँ भन्ने किसिमको जुन भावले श्रोताले जुन किसिमले त्यो भागवतमा समर्पित हुनुहुन्छ त्यही अनुसारको फल प्राप्ति हुन्छ। जो ध्यावे सो फल पावे, हाम्रो शास्त्रमा त्यही बताएको छ। जो चिन्तना गर्यो, जो चित्त आयो, त्यही चिज प्राप्ति हुन्छ। यम यम चिन्तते कामम तम तम प्राप्नुहोति निश्चितम। जे जे चित्त आयो, जे जे सोच्यो, त्यो चिज भागवत भगवान्ले प्रदान गर्नुहुन्छ। र भक्त सज्जनहरूले के चिज प्राप्ति गर्नुभयो यो मैले बताउन सक्दिनँ, त उहाँहरूले महसुस गर्ने चिज महसुस त उहाँहरूले गर्नुहुन्छ। गुरुदेव, हजुरको यो भागवत वाचनले गर्दा हाम्रो जीवनमा चाहिँ यसरी परिवर्तन आएको छ भने यस्तो कुनै भक्तजनहरूले चाहिँ आजसम्म हजुरलाई भन्नुभएको छ कि? हजुर, धेरै भक्तजनहरूले भनिराख्नु भएको छ, विशेष आउँछ पनि भागवत श्रवणले व्यक्तित्वमा एउटा न एउटा नराम्रो पक्षलाई छोड्न सक्यो भनेदेखि, अनि गएका वाचन गरेका ठाउँहरूमा दुई चारजना सयौँ भक्तजनहरूमा कमसेकम सयमा एकजनाले पनि राम्रो मार्ग अपनाउनु भयो भने, जस्तो नबुझुन्जेल कसैलाई मांस, त्यसै गरी कसैमा मदिरा, त्यसै कसैमा धुम्रपान, यी किसिमका आदतहरू हुन्छन्। अब यी आदतहरूलाई अलिकति नराम्रा किसिमका अवस्थाहरू जति बानीहरू छन् तिनलाई चाहिँ सकभर सुमार्गमा अर्थात् राम्रो मार्गमा ल्याउने हाम्रो चेष्टा हुन्छ, विशेष गरेर युवावर्गहरूमा। त यो किसिमको अभियानमा हामीलाई परिवर्तन ल्यायो यो भागवतले। हामीले यो किसिमको नराम्रोपन ममा थियो, त्योपन यो भागवत लागेदेखि छोड्न सफल भएँ भनेर धेरै मलाई जानकारी आइराखेको हुन्छ। र उहाँले छोड्नुभयो भनेपछि हामीलाई भागवत सफल भएको महसुस लाग्छ त्यतिखेर, किनकि कमसेकम सयजनामा एकजना मात्रै परिवर्तन गर्न सकियो भने पनि एक ठाउँमा भागवत प्रवचन भएको त्यो पूर्ण रूपमा सफल मानिन्छ। अहिलेसम्म तपाईँले यो भागवत चाहिँ कतिवटा गर्नुभयो त? भागवत करिब करिब मैले अब पूर्व मेचीदेखि पश्चिम महाकाली लगायत भारतवर्ष अर्थात् भारतमा गर्दा त्यस्तै 350-400 जति भागवत वाचन, भागवत लगायत शिव पुराणहरू अन्य पुराणहरूको वाचनको क्रममा त्यति जति गऱ्यौँ होला।
हजुरलाई चाहिँ यो भागवत वाचनका लागि हाम्रो यो धर्म संस्कृति जोगाइराख्नुपर्छ भन्ने अभियानमा पनि हजुर लागिरहनु भएको छ होइन? हजुर, तपाईँलाई यो प्रेरणा चाहिँ तपाईँलाई भागवत वाचन गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो अनि यसमा यो भागवत वाचन गर्दा तपाईँलाई के कतिका सङ्घर्ष दुःख कष्टहरू भोग्नु परेको थियो थोरै बताइदिनुहोस् न। अवश्य पनि, किनकि मलाई यो किसिमको प्रेरणा भनेको चाहिँ गुरुजनहरूबाट सन्त महात्माहरूकै अनुसार मिल्यो र एउटा कुरो त्यो सभ्यता त्यो संस्कार अनि मैले घरबाट पनि प्राप्ति गरेँ। मेरा बाबा आमा लगायत घर परिवारका सदस्यहरूबाट मलाई यो किसिमको आशीर्वाद प्राप्ति भयो। त्यही अनुरूप म श्रीधाम वृन्दावनको धुलोमा केही समय त भक्तिमय धुलो मानिन्छ, हाम्रो भागवतको महात्म्य वर्णन गरिएको छ, भक्ति नृत्य त यत्र छ जहाँ हरमेशा भक्ति नृत्य गर्ने ठाउँ म र वृन्दावनको भूमिलाई वर्णन गरिएको छ। त्यो भूमि अनि त्यहाँको रोटी सन्तजनहरूको आशीर्वाद, त्यही कारणले त्यही प्रेरणाले चाहिँ म भागवत वाचनमा अगाडि बढेँ। हुन त स्वयं गइकन मैले अरू सब्जेक्टहरू पनि छन् मसँग, लगभग अरू स्टडीहरू पनि छन् अरू क्षेत्रका। कुन विषयमा चाहिँ तपाईँले अध्ययन गर्नुभयो? विशेष गरेर साधारण मैले अङ्ग्रेजीबाट मैले स्नातक तह पूर्ण गरेको छु, त्यसै गरी इकोनोमिक्स अङ्ग्रेजीबाट अर्थात् इङ्ग्लिसबाट हजुर, त्यसबाट लगायत अर्थशास्त्र फिलोसोफी भयो, ज्योतिषहरू ज्योतिष भयो, यी कुराहरू पनि मेरा साथमा छन्। तर त्योभन्दा पनि आफूलाई प्रसन्न राख्ने र समाज परिवर्तन गराउने अभियान भनेको आध्यात्मिक चेतना रहेछ भन्ने कुरो मैले यो बुझेर यो क्षेत्रमा ज्यादातर प्राथमिकता दिएर अहोरात्र अगाडि बढिराखेको छु, लागि परिराखेको छु। भागवत वाचक पनि हुनुहुन्छ हजुर। भागवतमा भनिएको छ, वेद पुराणमा भनिएको छ, जात दुईवटा हुन्छ, महिला र पुरुष। र भनिन्छ अहिले हाम्रो समाजमा जात भनेर यो जात त्यो जात भनेर जातीय विभेद जुन छ हजुर, यो जात भनेको चाहिँ के हो? भागवतमा जातीय विभेदमा भागवतले स्पष्ट वर्णन गरिएको छ, महिला पुरुष मात्रै यो जात भनेर जुन अहिले समाजमा प्रचलित छ। त हाम्रो भागवत शास्त्रमा सप्तम स्कन्ध जहाँ कर्म पञ्चाध्यायी भनेर वर्णन गरिएको छ, स्वामी सुखदेवले राजा परीक्षितलाई वर्णन गर्दाखेरि सप्तम स्कन्धमा भागवत यसरी वर्णन गर्नुभएको छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। एकदम यो कसैले स्वयं गइकन यसलाई अन्यथा रूपमा वर्णन गर्न खोज्नुहुन्छ भने शास्त्र विपरीत हुन्छ। के ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो किसिमले वर्णन गरिएको जातमा विभेद छ भन्ने किसिमको हाम्रो जुन चेतना छ, त त्यो चेतना कमी भएर हो अर्थात् त्यो बुझ्न नसकेर हो। जस्तै एउटा पिताजीका चारवटा छोरा वर्ण विभाजनमा, जस अन्तर्गत एउटा छोरालाई घर बनाइदिनु भयो, राम्रो बनाउनु भयो, त्यसभन्दा पछाडि एउटा सेतो कलर घरमा लगाइदिनु भयो, सेतो रङ। त अर्को छोरालाई घर बनाइदिनु भयो, पहेँलो रङ्ग लगाइदिनु भयो, अर्को साइलो छोरालाई घर बनाइदिनु भयो, रातो रङ्ग लगाइदिनु भयो, त्यसै गरी अर्को छोरालाई घर बनाइदिनु भयो, निलो रङ्ग लगाइदिनु भयो। त पिताजीले कुनै गल्ती त गर्नु भएन नि, एक प्रकारले चारजनाको चार किसिमको रङ्ग लगाएर त्यो घर तयार गरिदिनु भयो भनेदेखि त्यही अन्तर्गत ब्राह्मणलाई क्षत्रियलाई वैश्य शूद्र यी चार प्रकारका विशेष गरेर अवस्थाहरू कर्महरू विभाजन गरिएको छ र स्वयं गइकन यसैलाई हाम्रो वर्णले अर्थात् वर्ण धर्म भन्छ यसलाई, र यो वर्ण धर्म स्पष्ट रूपमा वर्णन गरिएको छ र नारी मात्रको धर्म, पुरुष मात्रको धर्म अनि सङ्कटकालको धर्म यी धर्महरू स्पष्ट रूपमा वर्णन गरिएको छ। यसैले कुनै धर्मलाई सानोतिनो बनाएर अर्थात् कुनै पनि जातलाई विभेद गरेर सानोतिनो बनाएको छैन यहाँ, किनकि उपासनाको बाटोले अलग अलग प्रस्तुत गरिएको छ। जस्तै एउटै पिताजीका छोरा पनि त कति इन्जिनियर हुनुहुन्छ, कति डक्टर हुनुहुन्छ, कति मूर्ख हुनुहुन्छ, एउटै बन्नुहुन्छ र एउटै बाबा आमाबाट जन्म लिएका सन्तान। त्यस्तै हो यो वर्णाश्रम धर्म पनि, यसमा कुनै विभेद गरेर समाज विभेद होस् भन्ने भावनाले वर्णन गरिएको छैन। यो समाजको स्वयं गइकन समाजमा त्यस्ता व्यक्तित्वहरूको कारणले नै यो अवस्था आएको हो। वास्तवमा भागवत त्यसरी स्पष्ट छ। अब यसलाई हामीले चाहिँ यो समाजमा हामीले त भागवतबाटै कति धेरै परिवर्तन हाम्रो जीवनमा आइरहेको छ होइन, आइरहेको छ, राम्रो भइरहेको पनि छ। अब यसलाई न्यूनीकरण चाहिँ के गर्न सकिँदैन, यो भागवतबाटै कसरी प्रस्ट्याउन सकिन्छ, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई पनि यसबाट आज तपाईँको के थोरै विचार राखिदिनुहोस् न। जस्तो कि हामी अब के जातिहरू अब अहिलेको समयमा चाहिँ अब यो मन्दिर छिर्नु हुँदैन भन्ने जुन विभेद छ, यो विभेद चाहिँ के हो त, अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होला त?
अब यसलाई न्यूनीकरणको उपाय भनेको कुनै व्यक्तिलाई मन्दिर छिर्न हाम्रो एउटा शास्त्रले के बताएको छ भने हामी बिहान बिहान स्नान गरेर शुद्ध भएर धोएका वस्त्रहरू पहिरेर शुद्ध भावले मन्दिर गइन्छ, चाहे जोसुकैका लागि होस्। अशुद्ध रहेछन् अर्थात् शुद्धता रहेनछ, स्नान रहेनछ, जप रहेनछ अर्थात् गर्नुपर्ने किसिमको जुन प्रारम्भिक कर्म भनिन्छ नित्य कर्म नगर्ने किसिमका व्यक्तिले मन्दिर 100 पटक गरे पनि मन्दिरको दर्शनको फल प्राप्ति हुँदैन, चाहे ब्राह्मण नै किन नहोस्। त अब मन्दिर छिर्नु नछिर्नुमा विशेष गरेर एउटा कुरो के बताएको छ हाम्रो शास्त्रले भने जुन फल ब्राह्मणले वेद पढ्दाखेरि प्राप्ति हुन्छ त्यो फल केवल गइकन त्योभन्दा तल्लो स्तरका व्यक्तित्वहरूबाट केवल राम भन्ने 2 अक्षरको नाम उच्चारण गर्दाखेरि त्यो फल प्राप्ति हुन्छ, त्यो स्पष्ट दर्शाएको छ। यसैले स्वयं मन्दिरमा शुद्ध भएर अगाडि बढ्दाखेरिको अवस्था भनेको कसैका लागि रोकावट छैन, तर आचरण चाहिन्छ, शुद्धता भने पक्कै पनि चाहिन्छ। शुद्धता विहीनको व्यक्तित्वलाई मन्दिरमा चाहे ब्राह्मण, चाहे क्षत्रिय, चाहे वैश्य, चाहे शूद्र, यसमा कसैलाई पनि प्रवेश चाहिँ निषेध छ। किनकि मन्दिर जहाँ गएर मन थिर गर्ने ठाउँलाई मन्दिर भनिन्छ, मन थिर गर्नका लागि मन पवित्र चाहिन्छ। त मन धमिलो रहेछ भने हामी 100 पटक मन्दिर गए पनि भगवान्को दर्शनको प्रतिफल हामीले त्यो प्रतिफल हामीले प्राप्ति गर्न सक्दैनौँ। त्यसैले त्यो प्रतिफल लिनका लागि योग्य भनेर मन्दिर जाने जो कोहीका लागि पनि छुट्छ, अवश्य पनि त्यसबाट छुट दिन सकिन्छ र हाम्रो शास्त्रले सबैका लागि समेटेको छ, सबैलाई एउटै परिवारका रूपमा राखेको छ, त्यसमा कुनै मतभेद छैन। यो चाहिँ व्यक्ति र समाजबाट भएका किसिमका साधारण अवस्थाहरूले शास्त्रमा लगेर जोडिएको छ। अहिले यिनै कुराहरू अलिकति हामीलाई चित्त दुख्दो छ, त हामी बारम्बार व्यक्तिले नदिएको हो, शास्त्रले नदिएको छ, शास्त्रले सबैलाई, शास्त्र भनेको त शासन गर्ने अर्थात् अधिकारमा राख्ने, एउटा एक प्रकारले व्यक्तिलाई नियममा राख्ने, पवित्रतामा राख्ने, एउटा आचरणमा राख्ने, त्यस्तोलाई शास्त्र भनिन्छ। आचरणमा नराख्ने, नियममा राख्नका लागि मात्रै शास्त्र भनेको हो। यो कसैमाथि स्वयंकैखान शासन गरेर कसैका लागि कडा रूपमा प्रस्तुत शास्त्र भएको छैन, हाम्रो यति लचिलो छ, हजुरले देखिराख्नु भएको छ। सबैले हाम्रो शास्त्रले व्रत बस्दाखेरि यदि सक्नुहुन्छ निराहार बस्नुहोस्, सक्नुहुन्न केही केही फलफुल खाएर बस्नुहोस्, त्यहाँबाट पनि सक्नुहुन्न भने केही चिजहरू आफूलाई योग्य चिज खाएर बस्नुहोस् तर भगवान्मा भक्ति गर्नुहोस्। यति लचिलो शास्त्र, यति महत्त्वपूर्ण शास्त्र, यस्ता पवित्र ग्रन्थहरू आज कुनै पनि धर्ममा छैनन्। हाम्रो यति लचिलो र सबैलाई समावेश गर्न सक्ने किसिमको पवित्र शास्त्र हो, धर्म हो, यसले सबैलाई हटाएको छ र भागवत धर्मले पनि त्यही बताएको छ। भागवत भने भगवान्को प्यारो धर्म, त प्यारो धर्म कहिले हुन्छ त भन्दाखेरि हजुर स्वयं गइकन दयाका लागि बाँच्नुहोस्, परोपकारका लागि बाँच्नुहोस्, केवल गइकन हजुरको दिन सफलतामा बितोस्, पवित्रतामा बितोस्, त्यही नै हो वास्तवमा हाम्रो शास्त्रले देखाएको बाटो। हाम्रो शास्त्र शास्त्रको पनि मत एउटै छैन, शिव भगवान्ले कुनै शास्त्रमा ठुलो भनिएको छ, कुनै शास्त्रमा ब्रह्माण्डलाई भनिएको छ, ब्रह्मालाई कुनैमा विष्णुलाई भनिएको छ। तपाईँको मतमा चाहिँ यो कुन भगवान चाहिँ ठुलो हुनुहुन्छ? ठुलो सानै भन्ने किसिमको यहाँ मतभेद हुँदैन। देवताहरू सबै अनादि हुनुहुन्छ। अनादि भनेको जसको जन्म छैन, जसको मध्य छैन, जसको अन्त्य छैन, त्यसलाई अनादि भनिन्छ त्यो शब्दको अर्थ। त्यसैले ब्रह्मा विष्णु महेश्वर त नाम मात्रै हो, नाम मात्रै हो, त्यो चाहिँ अनादि हुनुहुन्छ देवताहरू र ब्रह्मस्वरूप हुनुहुन्छ सबै देवताहरू। त पुराण अन्तर्गत जस्तो शिव पुराण अर्थात् शिवको महिमा व्याख्या गरिएको ग्रन्थमा शिवलाई महत्त्वपूर्ण मान्नु कुनै अनर्थ कुरो होइन। जस्तो देवीका ग्रन्थहरूमा जगन्माता भगवती दुर्गाका लागि महत्त्वपूर्ण मान्नु अर्थात् प्रमुख मान्नु कुनै आश्चर्यको कुरो भएन। त्यसै गरी अलिकति कृष्ण प्रधान ग्रन्थहरूमा भगवान् श्रीकृष्णको महिमा गाउनु कुनै अनर्थ भएन। के हुन्छ भन्दा हामी जसरी समाजमा सबै बराबर छौँ बाहिर निस्कँदाखेरि बाटोमा भेटघाट हुँदा सबै, तर घरमा गइसकेपछि भनेको एउटा घरको विशेष प्रधान व्यक्तित्व हुन्छ नि, एउटा प्रधान व्यक्तित्व हुन्छ, त्यो घरभित्र रहन्जेल त उसको अवस्था अन्तर्गत अर्थात् उसको नेतृत्वमा रहन्छ नि व्यक्ति, त्यो भयो। त्यसै कारणले शिवको महिमामा शिव पुराणको विशेष महत्त्व, शिव पुराणमा शिवको महत्त्व, त्यसै गरी विष्णुको चर्चा भएका विष्णु पुराणमा विष्णुको महत्त्व, अनि देवी पुराणमा देवीको महत्त्व हुनु कुनै आश्चर्यजनक भएन। आफ्नो घरमा आफ्नो महत्त्व त सबैको हुन्छ नि, तर सबै ब्रह्म शब्द हुन् अर्थात् ब्रह्मवाचक हुन् ती शब्दहरू, ब्रह्मवाचक अर्थात् ती अनादि हुन्। जस्तो एउटा व्यक्ति मामा घर जाँदाखेरि
त्यो व्यक्तिका लागि सम्बोधन हुँदा भान्जो संज्ञा हुन्छ मामाबाट, त्यही व्यक्तिलाई मामा माइज्यूबाट भान्जो भन्ने संज्ञा हुन्छ, अर्थात् त्यो नामबाट उच्चारण गरिन्छ। हजुरबा हुनु त रहेछ मामा घरमा भन्ने नाति भनेर सम्बोधन गर्नुहुन्छ भनेदेखि त्यही व्यक्ति कहिलेकाहीँ अब जन्त गयो अर्थात् दुलाहाका साथमा जन्त गयो भने उसको नाम जन्ती भयो, त्यहाँ मामा भान्जो भन्ने सम्बन्ध रहेन, त्यहाँ जन्ती भयो। त्यही व्यक्ति कहीँ अब मलाममा जान्छ, कसैको सब यात्रामा जान्छ भने उसको नाम मलामी भयो। जुन कर्ममा जान्छ, जुन ठाउँमा छ, ठाउँ अनुसारको नाम छ। वास्तवमा त्यो नाम त होइन, न ऊ सधैँका लागि भान्जो हो, न सधैँका लागि ऊ मामा हो, न सधैँका लागि जन्ती हो, न सधैँका लागि मलामी हो। केवल उसले गएको ठाउँ अन्तर्गत उसको नाम रहन्छ। त्यस्तै शास्त्रमा पनि कहिले शिवपरक सृष्टि हुन्छ यो संसार शिवलाई प्रधान मानेर, अनि त्यो हुँदाखेरि शिव पुराणमा शिवको महिमा, कहिले विष्णु प्रधान मानेर अगाडि बढिराखेका हुन्छ, त्यही भएर विष्णु प्रधान मानिन्छ, कहिले देवी प्रधान भएर अगाडि बढिराखेका हुन्छ, त्यसैले देवीको महत्त्व मानिन्छ। तर यी सबै अनादि हुनुहुन्छ, यसमा भ्रम पर्नुपर्ने कुनै ठाउँ पनि छैन, कति पनि ठाउँ छैन। हो भक्त सज्जनहरू भ्रममा पर्नुहुन्छ, तर भ्रममा पर्नुपर्ने ठाउँ छैन। एउटालाई इष्टदेव मानेर अगाडि बढ्ने, पूजा एउटाको गर्ने, तर सम्मान सबैको गर्ने, सबैको सम्मान गर्ने, सबैमा स्वयंकै खान विनित भाव राख्ने, सबैप्रतिको आशीर्वादको पात्र मान्ने, यो अवस्था रहन्छ। जस्तो अझै स्पष्ट भाषामा बुझाउँदाखेरि, जसरी एउटी कन्या विवाहित भएर कुनै नयाँ घरमा प्रवेश हुँदाखेरि, त्यो नयाँ घरमा प्रवेश हुँदाखेरिको अवस्था भनेको ती कन्याले जब बुहारी भएर प्रवेश हुनुहुन्छ, सासु ससुराप्रति देखाउनु पर्ने आदरभाव सत्कारभाव उहाँले त्यो पनि देखाउनुहुन्छ, त आफ्नो त्यसभन्दा पछाडि नन्द आमाजुप्रति गर्नुपर्ने किसिमको व्यवहार पनि उहाँले जो गर्नुपर्छ उहाँको कर्तव्य अनुसार त्यो पनि हुनुहुन्छ, सबैलाई जान्नुहुन्छ। तर मान्ने व्यक्तित्व उहाँ केवल श्रीमान हुनुहुन्छ, मान्ने व्यक्तित्व एउटा हुनुहुन्छ, जान्ने व्यक्तित्व सबै हुनुहुन्छ। त्यस्तै यहाँ पनि केवल एउटालाई इष्टदेव मानेर अरूलाई आदर गर्न जान्यो भनेदेखि वास्तवमा हामीले धर्मको अर्थात् देवताहरू विभेद हुनुहुन्छ अर्थात् धेरै हुनुहुन्छ भन्नुपर्ने अवस्था केही पनि छैन, सबै अनादि हुनुहुन्छ। आज हामीले वैदिक सनातन धर्मका बिचमा रह्यो कुराकानी गरिरहेका छौँ, धर्मै भित्रै रहेर हाम्रो एउटा जुन संस्कार छ नि, विशेष गरी ब्राह्मणहरूले चाहिँ मैले देखेको कुराहरूमा चाहिँ विभिन्न ठाउँमा देखेको छु, खाना खाने समयमा चाहिँ उहाँहरूले आफूले लगाएको कपडा फेरेर अर्को धोती लगाएर खाना खाने चलन पनि छ। यो चलन अहिले बिस्तारै हट्दै पनि गएको छ, अहिले कमै मात्रामा पनि भेटिन्छ यो चलन, होइन? यो चलन चाहिँ कहिले कहाँबाट कसरी चाहिँ सुरुवात भयो? अब यो खाना खाँदाखेरि कपडा खोल्ने चलन अर्थात् नयाँ वस्त्रहरू धारण गर्ने किसिमको त्यो चलन यो अनादि समयदेखि नै प्रारम्भ भएको अवस्था हो र समाजमा यो बिस्तार बिस्तार कमी हुँदैछ भनेर पनि बताउनुभयो। त के त भन्दा हाम्रो शास्त्रले भोजन गर्दाखेरि केवल कहीँकन आफूले लगाएका सबै वस्त्रहरू लगाएर नखानु, किनकि साधारण भाषामा भन्दाखेरि पनि आफूले लगाएका वस्त्रहरू कहिलेकाहीँ खाना खाँदाखेरि, अब खाना त चिल्लो पिरो अमिलो नुनिलो यी सारा किसिमका मात्राहरू हुन्छन्, हुनसक्छ त्यो खानाको छिट्टाहरूले अर्थात् कुनै पनि चिजले शरीरको त्यो वस्त्र दूषित नहोस्, किनकि त्यो जुन चिज शरीरमा पर्छ वस्त्रमा त्यो त दूषित हुन्छ अर्थात् अपवित्र हुन्छ त्यो चिजहरूले छोइएपछि। यसरी त्यो मान्यता अन्तर्गत कपडा खोलेर खाने चलन त्यहाँबाट प्राप्ति भएको हो र हाम्रो शास्त्रमा त्यही बताएको छ कि शुद्ध वस्त्र लगाएर यो धर्मशास्त्रमा कहीँ खाना खोलेर खाना चाहिँ कपडा खोलेर खानु भनेर लेखिएको छैन, कुनै पनि शास्त्रमा कपडा खोलेर खानु भनेर लेखिएको छैन, तर शुद्ध वस्त्र लगाएर अनि हल्का वस्त्र लगाएर पूर्व फर्केर त्यसै गरी पलेटी मारेर अर्थात् मौन भएर अन्न ब्रह्मको स्वयं गइकन परमात्माको कृपा र यो अन्न ब्रह्म हो भन्ने किसिमको भावले एकदम प्रसन्न चित्तले खानु त्यो वर्णन गरिएको छ। त्यसैले विशेष गरेर हाम्रो संस्कृति अन्तर्गत बाबु बाजेहरूले जो कर्म गर्दै आउनुभयो यसमा कुनै अनर्थ छैन, यो चाहिँ पवित्र कर्म हो, राम्रो वस्त्र लगाएर हल्का वस्त्र लगाएर खाने किसिमको एउटा प्रकृति हो, यो शास्त्रमा वर्णन गरिएको चिज होइन। तैपनि यसलाई हामीले जान्यौँ भने वैज्ञानिक पक्ष लुकेको छ, किनकि यसमा वैज्ञानिक पक्ष कसरी लुक्यो भन्दा खाना
खाँदाखेरि कमसेकम हल्का वस्त्र भयो, किनकि खाना त केही न केही तातो मात्र, ठिक्क तातो मात्र खानु नै भनिएको छ। धेर सेलाएको पनि नखानु, धेर तातो पनि नखानु, आयुर्वेदले पनि त्यही वर्णन गरिएको छ। त्यसले नै ज्यादा व्यक्तिका लागि सन्तुष्ट प्रदान गर्छ, आरोग्यता प्रदान गर्छ। र त्यस्तो लगाएर खाँदाखेरि व्यक्तिहरूमा त्यो ऊर्जा, पाचन शक्ति पनि अलिकति सक्रिय बनिराखेको हुन्छ त्यतिखेर। र यसरी शुद्ध भएर, पवित्र भएर, मौन भएर खानु भन्ने मान्यतामा त्यो किसिमको संस्कृति अगाडि बढेको छ। पक्कै पनि हामीले चाहिँ अब खाना खाने बेलामा, अहिले पनि म चाहिँ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई उहाँले दिनुभएको ज्ञानलाई चाहिँ अवश्य लिनुहोला। किन भन्दा अहिले हाम्रो समय भनेको एकदमै परिवर्तन आएको छ, पश्चिमीकरण, बाहिरी संस्कृतिहरू भित्रिएको छ। खाना खाने बेलामा हामी खाना पनि कम कम नै खान्छौँ, किन भन्दा हामीले कपडा नै त्यस्तै लगाएका हुन्छौँ, किन भन्दा बाहिरी आवरण हामीले धेरै नै पहिराइरहेका हुन्छौँ। पक्कै पनि साँच्चै धेरै फाइदा छ दर्शकबिन गुरुदेव, साँच्चै नै आज यति राम्रो विचार यहाँले राखिदिनु भयो, साँच्चै नै एकदम गौरवको कुरा छ। यो हाम्रो धर्म संस्कृतिमा एकदमै राम्रो राम्रो कुराहरू लुकेका छन्, तर हामी कतिपयलाई यो कुराहरू थाहा नभएको पनि हुनसक्छ। गुरुदेव, तपाईँलाई फेरि अर्को कुरा जोड्न चाहे, हजुर, पुरुष, हामी अब हाम्रो घरको कोही सदस्य बित्नु भयो भने पुरुष मात्रै मलामी जाने, काज क्रिया गर्ने यो चलन छ नि, हजुर, यो छोरी मान्छेले पनि यो काज क्रिया गर्दा चाहिँ के हुन्छ, यो धर्ममा चाहिँ के भनिएको छ कि छैन, यसबारे के छ? अवश्य त, विशेष हाम्रो संस्कृतिमा पुरुष मात्रै अगाडि बढ्नु भनेर कहीँ पनि लेखिएको छैन। महिलाको पनि यति सम्मान, यति आदर गरिएको छ, त यति आदर अरू धर्ममा गरिएको छैन। यति आदर, यति सत्कार, यति सम्मान र यति स्थान दिएको छ हाम्रो वैदिक धर्मले। त वैदिक धर्म अन्तर्गत अब मलामी नजानु भन्नेको मान्यता, किनकि त्यहाँ साधारण किसिमको व्यक्तित्व अर्थात् अलिकति मुटु कमजोर भएका किसिमको व्यक्तित्वहरू जाँदाखेरि त केही न केही ऊ बिमार हुन सक्ने किसिमको अवस्थाहरू हुनसक्छ। किनकि त्यो देख्दाखेरि अब हिजोसम्म सँगै खाएको व्यक्ति, सँगै बोलेको व्यक्ति, अब त्यो व्यक्तिको शरीरमा जतिखेर आगो बलिराखेका हुन्छ अर्थात् खरानी हुन्छ, उसले व्यक्तिले कमसेकम सोचाइलाई अलिकति तल झारेको अवस्थामा त कमजोर हुनसक्छ, उही बिरामी हुनसक्छ भनेदेखि अलिकति महिनाहरूमा मलामी गएको समयमा चाहिँ मैले सुने अनुसार होइन, धेरै ठाउँमा सुनेको पनि छु, मलामी यसरी गयो भने चाहिँ भूत लाग्छ अरे, प्रेत लाग्छ अरे भन्छन्, यो कुरो चाहिँ के हो गुरुदेव, यो पनि अलिकति थोरै बताइदिनुहोस् न यसबारे। प्रायःसो त्यस्तो किसिमले भूत प्रेत भन्ने किसिमको भाव केही न केही त्यसको अंश अर्थात् केही न केही जीवात्मा भड्किराखेका जीवात्माहरूको प्रभाव जीवनमा अर्थात् कसैले उद्धारको लागि उनीहरूले आक्रमण गर्नु स्वाभाविक रहन्छ कसै कसैमा, त्यो कारण पनि हो। किनकि ती प्रेतात्माहरू जतिखेर मुक्ति प्राप्ति हुँदैनन्, दुःख पाएको व्यक्तिले कसै न कसैलाई सताउँछ नि, जस्तो कहीँ न कहीँ केही न केही व्यक्ति बाटोमा हिँड्दै जाँदा कुनै प्रकारले, चाहे पर्स हराएर चाहे कुनै प्रकारले होस्, यदि बेखर्ची बन्यो भने उसले कसै न कसैलाई केही न केही अनुरोध गरेर उता आफ्नो निश्चित ठाउँमा जान खोज्छ नि। त्यस्ता आत्माहरू भड्किराखेका हुनसक्छन् त्यो ठाउँमा, ती आत्माहरूले प्रायः मुक्तिको बाटो खोज्छन्, सुख खोज्छन्, सबैले गन्तव्यस्थल खोज्छन्। त्यो गन्तव्यस्थल खोज्नका लागि साधारण व्यक्तिहरूमा कसै कसैमा आक्रमण गर्न सक्छन् स्वाभाविक हो। त विशेष गरेर महिलालाई नजानु भनेको कारण, अब प्रायः पुरुष महिला सबैजना त्यतै गइयो अर्थात् सब संस्कार गर्नेतिर गइयो भनेदेखि एक प्रकारले गाउँ पनि शून्य हुने भयो, गाउँमै पनि अर्थात् बसोबास स्थल पनि शून्य हुने भयो। त्यहाँ पनि त कमसेकम घर परिवारका सदस्यहरू हुनुहुन्छ, मृतकका घरका परिवारका सदस्यहरू, उहाँको लागि पनि सान्त्वना अर्थात् संरक्षण गर्नु कर्तव्य हो एउटा कुरो। अनि अर्को कुरो भनेको अलिक कम मनस्थिति भएका व्यक्तित्वहरू त्यहाँ पुग्दाखेरि अनेकौँ अरू समस्याहरू आउला, जो हुनु भइसक्यो त्योभन्दा अन्य समस्या नआओस् भन्नका लागि यो किसिमको प्रचलन समाजमा ल्याइएको थियो। तर अहिले स्वयं गइकन समाजमा ल्याएको कुरो मात्रै हो। त गरुड पुराणमा स्पष्ट रूपमा लेखिएको छ, महिलाहरूलाई अगाडि लगाएर, बालबच्चाहरूलाई अगाडि लगाएर यदि कोही मसान घाटमा उपस्थित भएका व्यक्तित्व रहेछन् भने मृतकको गुणानुवाद गाउँदै घर फर्किनु भनेर लेखिएको छ। किनकि मृत्यु पश्चात कसैको अवगुण गाउन पाइन्न, मृत्यु पश्चात कोही कसैको शत्रु हुँदैन, मृत्यु पश्चात उसको गुणानुवाद गाउनु नै हाम्रो कर्तव्य हो, उसको अवगुण गाउनु हुँदैन। त्यो स्पष्ट रूपमा लेखिएको छ, त्यो हुँदाखेरि जानु हुँदैन भन्ने किसिमको मान्यता होइन, एउटा कुरो। र अर्को प्रश्न थियो हजुरको त्यसैमा, के प्रश्न भन्दा काजकर्म गर्नु हुन्छ कि हुँदैन भन्ने पक्ष। त यो प्रश्नको उत्तरमा हाम्रो शास्त्रले के निरूपण गरिएको छ भनेदेखि, यदि छोरी मान्छेले काजकर्म गर्न चाहनुहुन्छ भनेदेखि पछाडि काजकर्म पश्चात विवाह नगरिकन पिताजीको
उत्तम गति प्राप्तिका लागि वर्ष वर्ष दिनमा गरिने क्षयतिथिको श्राद्ध अथवा जसलाई एकोदिष्ट श्राद्ध भनेर वर्णन गरिएको छ, ती किसिमका श्राद्धादि गतिहरू पनि चलाएर त्यही कुलको उद्धारको लागि बस्न सक्नुपर्छ। यदि विवाह र काजकर्म यी दुईटालाई विकल्पका रूपमा राखिएको छ, जस्तो विवाह गइसके गरेर गइसकेका छोरीहरूका लागि त्यो अधिकार छैन, किनकि उहाँको गोत्र परिवर्तन भइसकेको छ। हाम्रो शास्त्रले के भन्छ भन्दा, सो गोत्रात् भ्रंशते नारी विवाह सप्तमी पदे, विवाहमा एउटा सप्तपदी भन्ने कर्म हुन्छ, त्यो सप्तपदी भन्ने कर्म गरिसकेपछि स्वयं गएकन कन्या पिताको कुलबाट सरेर श्रीमानको कुलमा प्राप्ति हुनुहुन्छ, त्यो एउटा कर्म छ त्यहाँ। त त्यसभन्दा पछाडि स्वयं गएकन उहाँले गराउन चाहनुभएको अवस्थामा दुईटा परिवारसँगको तालमेल मिलाउन सकिन्न, एउटा श्रीमानको कुल एउटा पिताको कुल, दुईटा परिवारको तालमेल मिलाउन नसकिने भएको हुनाले उहाँलाई स्वयं थोरै मात्र पिताजीको कुलको संरक्षण, पिताजीको कुलको कल्याण चिताउने, तर धेरै मात्र आफ्नो कर्मको श्रीमानको कुलको उद्धारका लागि अगाडि बढ्ने त्यो मान्यता दिएको हुनाले विवाहिता नारीलाई त्यो छुट छैन। गराउने परेको अवस्थामा अरू कोही हुनु रहन्छ भने कसैद्वारा नियुक्ति गरेर दाजुभाइ अर्थात् ब्राह्मणद्वारा गराउने, तर विवाह नभएकी कन्याका लागि भने पिताजीको काजकर्म गर्ने पूर्ण अधिकार छ, तर त्योभन्दा पछाडि विवाह चाहिँ गर्न पाइन्न। अहिले हजुरले देखिरहनु भएको छ बेला बेलामा कि सामाजिक सञ्जालमा देखिराखिएको छ, फलानु ठाउँमा चाहिँ यसरी समाचारहरू पनि आइराखेका हुन्छन् कि छोरीले काजकर्म गर्नुभयो पिताको कल्याणका लागि, यो कुनै अनर्थ हुँदै होइन, गर्न पाइन्छ। तर एउटा कुरो, यदि त्यो किसिमको कर्म गरेर हजुर विवाह गरेर फेरि अर्को कुलमा चाहिँ जान पाउनुहुन्न, अर्को कुलमा गएपछि चाहिँ उहाँले गर्न पाउनुहुन्न बिल्कुल रूपमा। यदि विवाह गरेर गर्नुभयो भने चाहिँ के हुन्छ, अर्को कुलमा गएर कर्म गर्ने अधिकार छैन, अर्को कुलमा जाने बित्तिकै पितृकर्मका लागि छुट भएन। कसरी छुट भएन भन्दा, उहाँ त श्रीमान हुनुहुन्छ, सासु ससुरा हुनुहोला, त्यहाँभन्दा पछाडि आफ्नो सन्ततिहरू हुनुहुन्छ, त्यस्तो अवस्थामा पितृकर्मको लागि योग्य बन्नुहुन्न उहाँ। जब यतापट्टि विवाह हुनुभन्दा पहिला त पिताजी हुनुहुन्न, माताजी हुनुहुन्न, त्यही भएर कर्म गर्ने अधिकार थियो। उता त श्रीमान हुनुहुन्छ, श्रीमानका पिता हुनुहुन्छ, ससुरा सासु हुनुहुन्छ, छोराछोरीहरू छन्, त्यस्तो अवस्थामा गर्न उहाँले पाउनुहुन्न। र त्यो हुँदा, किनकि एकपटक म कर्म गर्छु भनेर अभिभारा लिइसकेको मानिन्छ, अन्त्येष्टि कर्म पश्चात स्वयं काजकर्म गरिसकेपछि चाहिँ त्यही कुलको कल्याणका लागि बस्नुभयो भने पाइन्छ, नभएदेखि पाइन्न, किनकि त्यो कुलको कल्याणका लागि नै बस्नु उहाँको कर्तव्य हुन्छ। यदि स्वयं गइकन विवाह गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ काजकर्म अरूद्वारा गराउनु महत्त्वपूर्ण हुन्छ। शास्त्रले यो कुरो स्पष्ट रूपमा वर्णन गरिएको छ, कर्म गर्न पाइन्छ तर यो अवस्थामा मात्रै, विवाह गर्न विवाह अर्थात् काजकर्म यी दुईवटालाई विकल्प राखिएको छ, विकल्पको रूपमा एउटा रोज्न सक्नुहुन्छ। र अब कुरो आए कस्तो भन्दा, जस्तो केटाकेटी पनबस अर्थात् कसैको हौसला बस समाजमा, अब त्यही किसिमको व्यक्तित्व अन्तर्गत यदि काजकर्म पिताजीको गर्नुभयो भने, पिताजीको काजकर्म गर्नुभयो भने त त्यो काजकर्म गर्न पाउनुहुन्छ, पछाडि विवाह गर्न मन लाग्यो, अब के गर्ने त, त्यतिखेर त लागेन कसैको हौसलामा लाग्नु, विवाह गर्न मन लाग्यो भने स्वयं गइकन त्यसको लागि शास्त्रले बताएअनुसारको बाटो खोलेर विवाहित भएर पछाडि कसैको माध्यमबाट ब्राह्मण अर्थात् काका को हुनुहुन्छ त्यो कुलमा सम्बन्धित, उहाँको माध्यमबाट पिताजीको कल्याणका लागि पितृकर्म गर्दै रहन सक्नुहुन्छ, एउटा यो सानो विकल्प छ। यहाँले पुराणमा बताउँदै आउनुभएको छ, यो सबै गुरु पण्डितज्यूहरूले चाहिँ बताउनु नै हुन्छ कि स्वर्ग र नर्कको कुराहरू आइरहेको हुन्छ, यो धर्ममा चाहिँ कि हाम्रो धर्म मान्नेहरूले मात्रै यो स्वर्ग जान पाउनुहुन्छ कि अन्य धर्म मान्नेहरूले नि केही कतै केही छ कि यस्तो केही के हो, यसको पनि अलिक थोरै बताइदिनुहोस्। अब स्वर्ग र नर्कको विषयमा बताउनु पर्दा, जस्तो कर्म गरियो त्यही अनुसारको फल प्राप्ति हुन्छ, त स्वर्ग कस्ता व्यक्ति जान्छन् नर्क कस्ता व्यक्ति जान्छन् भन्ने प्रसङ्गमा, सत्कर्म गर्ने पवित्र कर्म गर्ने व्यक्ति स्वर्ग जान्छन्, यहाँनेरि यो धर्मका व्यक्ति मात्रै स्वर्ग जान्छन् भनेर लेखिएको छैन, पवित्र कर्म गर्ने सत्कर्म गर्ने व्यक्तिका लागि सत् ठाउँको व्यवस्था गरिएको छ, असत्कर्म गर्ने व्यक्तित्वका लागि निज ठाउँहरूको अशुभ ठाउँको व्यवस्थापन गरिएको छ। यसैले यो धर्मका व्यक्ति स्वर्ग जान्छन् यो धर्मका जाँदैनन् भन्नु उपयुक्त हुँदैन। धर्म भनेको चिज यस्तो चिज हो जस्तै कसैका लागि बाहिर पारेकै छैन, पतन हुनुबाट बचाउनलाई नै धर्म हुनुहुन्छ। आज हाम्रो लागि यति अमूल्य समय दिनुभयो गुरुदेव, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ओमकार टेलिभिजन परिवार लगायत हजुरका लागि पनि यो बहुमूल्य समय दिनुभएकोमा म जय ओम भन्न चाहन्छु।
दर्शकबिन, आज हामीले वैदिक धर्मभित्रका यी कुराहरू हामीले पण्डित श्री उदयनारायण बास्कोटाज्यूसँगको यो कुराकानी पनि हजुरहरू समक्ष राखिसकेका छौँ। भोलि यस्तै विभिन्न नयाँ विषयवस्तुहरू लिएर हजुरहरूमाझ उपस्थित हुने बाचा गर्दै आज भने म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।